कम से कम दुई तिहाई ठाउँमा हामीले उम्मेदवार दिएका छौँ, सबै तलैसम्म हिसाब गर्दा कम से कम दुई तिहाई हामीले दिएका छौँ, त्योभन्दा बढी नै होला घटी हाम्रो छैन। अब जहाँसम्म तालमेल छ, तालमेल चाहिँ हामीले के गरेका छौँ भने केन्द्रीय तालमेलको बारेमा हाम्रो तिनवटा पोलिसी निर्धारण गरेका छौँ। हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चाले त्यो पोलिसी तलैसम्म पुर्याएको छ। कस्तो तालमेल सम्बन्धी के पोलिसी छ भने, एउटा हामीले क्याटेगोरिकल्ली चारवटा राजनीतिक पार्टीसँग हाम्रो कुनै तालमेल हुँदैन, कुनै तहमा पनि हुँदैन भनेको छ। एउटा नेपाली कङ्ग्रेस, अनि एमाले, माथे माओवादी केन्द्र र राप्रपा, चारवटा पार्टीसँग हाम्रो कुनै पनि तहमा तालमेल हुँदैन। अन्य पार्टीहरूसँग स्थानीय रूपमा मुद्दाहरू मिल्छन् भने त्यस्तासँग तालमेल गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो हो, तर त्यस्तो प्रकारको तालमेल पनि धेरै हुन सकेका छैन। बेसिकल्ली हाम्रो चाहिँ आफ्नै पार्टीका उम्मेदवारहरू नै मैदानमा हुनुहुन्छ।